प्लस हामी चाहिँ धराने जनताले चाहिँ भगवान् मान्नुपर्छ जस्तो लाग्छ. उहाँहरूले गर्दा यो ठाउँमा हुनुहुन्छ यति उहाँ भाग्यमानी, उहाँ भाग्यमानी हो कि धराने जनता भाग्यमानी भने जस्तो उहाँ नै भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ. होइन यति माया गर्नुहुन्छ, माया गर्ने, धेरै माया पाइराख्नु, साथ पाउनु भएको छ. होइन अस्ति एकचोटि पनि अब उसलाई त्यही भावुक मनले, उहाँ चाहिँ अलिक छिट्टो रुने बानी छ उहाँको चाहिँ, त्यो कारणले पनि उहाँ पनि त्यस्तो भावुक हुनुभयो. खुसीका आँसुहरू छिट्टो झार्ने, दुःखको पनि छिट्टै झार्नुहुन्छ, सुखको पनि अलिकति त्यस्तो स्वभावको चाहिँ उहाँ हुनुहुन्छ. कमल मन विवाह गर्नुभयो, अहिले सन्तान कति छ? छोरा छ, एउटा छोरा, छ वर्षको छोरा छ. है, निकै भाग्यमानी. सन्तान पनि अब पहिलो छोरा छ वर्षको भइसके है. टाइम पाउँदाखेरि गीत गाउने, बाँसुरी बजाउने, होइन चञ्चले टाइपको, हजुर चञ्चले, अनि अलिकति टाइम हुँदाखेरि चाहिँ उसलाई केही गरिहाल्नु पर्ने क्या, त्यस्तो खालको टाइपको थियो. यो देशले परदेशी तिमलाई सम्झिँदाखेरि बाडुल्की लाग्दो हो. ती दिन तपाईँहरू बिचमा भएका कुराहरूमा यहाँलाई मैले केही प्रश्नहरू गर्नेछु. केही अप्ठ्यारो त मान्नु हुँदैन? अप्ठ्यारो मान्ने कुरा त छैन, ठिकै छ. जानेको बुझेको चाहिँ हामी अवश्य तपाईँलाई जानकारी दिन्छौँ. पक्कै पनि. कति भयो यहाँहरूको वैवाहिक सम्बन्धमा बाँधिनु भएको? 2072 हजुर, 2072 अहिले भनेपछि कति भयो, 6-7 वर्ष हुन लाग्यो. 7 वर्ष है. कसरी, लभ म्यारिज हो कि एरेन्ज? लभ म्यारिजै गरेको थियौँ हामीले, होइन 2009 हाम्रो छिन्छान भएको थियो, मेमा, मे 1 गते हो, होइन फर्स्ट डेमा हाम्रो भेट भएको थियो. त्यसरी नै अब हाम्रो छिन्छानमा 6 महिनाको छिन्छानमा म बाहिर गएँ, उहाँ पनि बाहिर गयो. त्यसपछि 3 वर्षमा त्यसै अब नेटमा कुरा भयो, हुँदाहुँदै 3 वर्षमा छुट्टी आयौँ, एकचोटि भेट भयो, फेरि ब्याक गयौँ, अनि 3 वर्षपछि फेरि आएर हामी बिहे गऱ्यौँ. निकै सङ्घर्ष छ जीवनमा. सङ्घर्ष धेरै छ, दुवैजना चाहिँ टाढोको बसै, अब नेटमा कुरा गरेर तडपै जस, त्यो रमाइलो पनि छ त्यो दिन, होइन सम्झिँदा रमाइलो पनि छ. त्यसरी नै हाम्रो सुरुवात भएको थियो. हजुर, सुरुमा चाहिँ जम्का भेट, त्यस पछाडि माया, प्रेम, प्रेम सम्बन्धमा बाँधिनु भयो. त्यस पछाडि जीवन चाहिँ दौडाइमै थियो, होइन कसरी चाहिँ फ्युचर राम्रो बनाउन सकिन्छ, भविष्य कसरी राम्रो बनाउन सकिन्छ भन्ने दौडानमा चाहिँ तपाईँहरू फेरि छुट्टिनुभयो, तर निरन्तर इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको. हजुर हजुर, जोडिरह्यौँ. त्यसरी नै अब हाम्रो यो वैवाहिक जीवनमा बाँधिनु र सफल हुनु पनि अब इन्टरनेटलाई नै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, होइन. त्यसरी नै हाम्रो अहिलेसम्म राम्रै छ, यसरी नै चलिरहेछ, यसरी नै चलोस्, तपाईँहरूको माया मिलोस् सबैजनाको, होइन. अब हर कसर अब भएर दुनियाँ जनताले मन पराइराख्नु भएको छ, त्यसरी नै तपाईँहरूको माया स्नेहले घर परिवार चलोस्, तपाईँहरूको मायाले उहाँको जिन्दगी चलोस्, हाम्रो सुखमय बितोस्, तपाईँहरूको पनि सुखमय जिन्दगी बितोस्, होइन. तपाईँहरूको आशीर्वादको हामीलाई खाँचो छ, यसरी नै बितिरहेछ. सम्पूर्ण नेपाली दर्शकहरूले देश विदेशबाट यति धेरै माया गर्नुभएको छ र तपाईँका श्रीमान, यानि कि अहिलेका मेयर साहब, जसले जनतालाई बाचा गर्नुभयो, बाचा गरे बमोजिम नै काम गरिरहनु भएको छ. त्यसै कारणले होला धरानी जनता मात्रै नभएर देशैभरिका जनताले माया गरिरहनु भएको छ. म पुनः फेरि त्यो कुरामा अहिले जाउँला. जस्तो यहाँको सुरुवाती दिनबाटै जान चाहे विवाह गर्नुभयो, अहिले सन्तान कति छ? छोरा छ, एउटा छोरा, 6 वर्षको छोरा छ. है, निकै भाग्यमानी. सन्तान पनि अब पहिलो छोरा 6 वर्षको भइसके है, एउटा छोरा. यहाँहरू दुवैजना एकदम मेहनती, परिश्रममा विश्वास गर्ने जस्तो लाग्यो मलाई. किनभने अब त्यस्तै भएको भए, भविष्य नबुझेको भए, सायद बाहिर जानुभन्दा पनि यहाँ विवाह लप पऱ्यो भने विवाह गरिहाल्ने
भविष्यको बारेमा बुझ्दै नबुझ्ने त्यस्तो हुन्छ नि त ट्रेन मायामा छुट्टिन नसक्ने त्यस्तो हुन्छ तर तपाईँहरूले चाहिँ जीवनलाई कसरी सफल बनाउने भन्ने दौडानमै अगाडि बढाउनु हजुर हजुर किनभने त्यो हामीले त्यसरी जिन्दगी अगाडि कसरी बढाउने कसरी अगाडि बढ्ने भन्ने चाहिँ किन हामी त्यो सोचाइमा गयौँ भन्दा अब हामी अब टिनेज कटिसकेको मान्छे हो 25-26 क्रस गरिसकेको अब टिनेजमा पो त्यस्तो हुने हुन्छ होइन तर हामी अलिकति अब टिनेज कटिसकेको मान्छे अब व्यवहारै सोच्नुपर्छ केही गरेर होइन अगाडि बढ्नुपर्छ कमाउनुपर्छ एकचोटि यसो बाहिर जाऊ त्यसपछि चाहिँ होइन जिन्दगी सुरुवात गर्नै पऱ्यो भने त्यसपछि गरौँला भन्ने सल्लाहले नै हिँडेको हो हजुरको माइती कुन ठाउँ मेरो माइती यहाँ शान्तिपद पहाड चाहिँ ढनकुटा 24 वर्ष आक्षेप भन्छ होइन त्यहाँ हो होइन यहाँदेखि जाँदा 2 घन्टामा पुग्छ बसमा हजुर हजुर यहाँ चाहिँ शान्तिपदमै हो हजुर यहाँ दिदी हर्क साम्पाङको दिदी कस्तो लाग्छ हर्क साम्पाङको दिदी हुनुमा हजुर धेरै गर्व लाग्छ खुसी लाग्छ होइन आज अब एउटा साधारण मान्छेबाट ऊ धेरै अब चर्चित भयो धेरै नै खुसी लाग्छ के भन्नु अब धेरै भाग्यमानी नै रहेछु जस्तो लाग्छ आफूलाई कतिजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनी परिवार दाजुहरू 2 जना हुनुहुन्छ अनि म अनि भाइ हो अनि 4 जना हो छोराछोरी चाहिँ हजुर दिदीबहिनी 2 दाजुभाइ हजुर दाजुहरू 2 जना म अनि भाइ हो एक्लो तपाईँ दिदी चाहिँ एक्लो हजुर त्यसै भन्नु त्यसै भन्नु होला एउटा चाहिँ हजुर एउटा चेली तपाईँ है भाग्यमानी हुनुहुन्छ निकै माया गर्ने दाजुभाइहरू पाउनु भएको छ है हजुर परिवार माया गर्ने पाएको छु त्यही माथि भाइ अहिले यति उसमा त्यति यति चर्चामा गयो होइन यति चर्चामा चर्चा कमायो धेरै नै खुसी लागेछ धेरै अब के भन्नु चर्चित हुनुको कारण के होला जस्तो लाग्छ यहाँ यति चर्चित हुनुको कारण उसको मेहनत हो उसको मेहनत हो अब कुनै पनि अब काममा हुन्छ नि कुनै पनि काम गर्छु भनेर उसले गर्ने एउटा अठोट हो अनि उसको त्यो लगनशीलता हो अनि उसको एउटा हुन्छ नि त मान्छेमा अब एउटा निष्ठा हुन्छ एउटा सत्यता हुन्छ त्यही हो उसको मलाई चाहिँ त्यही लाग्छ तपाईँ त सानैदेखि अब तपाईँको त भाइ ताते ताते गर्दै डोराएको भाइ है कस्तो स्वभावको हुनुहुन्थ्यो सानो हुँदा चाहिँ सानो हुँदा त अब साधारण अब एउटा अरू साधारण बच्चा जस्तै नै हो है तर अलिकति अब जब ऊ कुरा बुझ्दै गयो अलिक बुझ्ने भइसकेपछि चाहिँ उसमा अलिक चेन्ज भयो अब टाइम हुँदाखेरि यसो गीतहरू लेख्ने अनि यसो कथाहरू लेख्ने त्यस्तोहरू गर्थ्यो होइन अनि बढी किताबहरू पढ्ने त्यस्तो खालको स्वभावको थियो आम नेपाली जो चाहिँ विदेश गएर आफ्नो परिवार पाल्नुपर्ने बाध्यता जुन छ उहाँहरूलाई सम्झेर क्या मैले एउटा गीत बनाउँदैछु गाउँ त यो देशले परदेशी तिमीलाई सम्झिँदाखेरि बाडुल्की लाग्दछ लाग्दो हो भन्ने है यसो टाइम पाउँदाखेरि गीत गाउने बाँसुरी बजाउने होइन चञ्चले टाइपको हजुर चञ्चले अनि अलिकति टाइम हुँदाखेरि चाहिँ उसलाई केही गरिहाल्नु पर्ने क्या त्यस्तो खालको टाइपको थियो यो देशले परदेशी तिमलाई सम्झिँदाखेरि बाडुल्की लाग्दो हो उहाँहरूको लभको बारेमा केही थाहा थियो विवाह गर्छु या हामी प्रेम सम्बन्धमा छौँ भन्ने कुराहरू कहिले दिदी भाइमा सेयर हुन्थ्यो हुन्थेन के थियो हजुर त्यस्तो त अब हल्का कुरा त भइहाल्छ होइन एउटा फ्यामिलीमा थाहा थियो मलाई अलिअलि थाहा थियो मलाई थाहा थियो आफै पनि परिपक्व मान्छे त्यो भएर पनि तपाईँहरूलाई उहाँप्रति धेरै विश्वास थियो होला मलाई त उप्रति त विश्वास थियो के भन्नु थियो पनि छ पनि धेरै नै विश्वास छ हाम्रो चाहिँ दिदी र मेरो चाहिँ सेयरिङ हुन्थ्यो बरु होइन तपाईँको भाइले यस्तोरी भनिरहेछ होइन मलाई बाहिर नजानु भन्नुभएको थियो उहाँले चाहिँ मैले उहाँलाई सोधेँ भाइले त यसरी भन्नुहुन्छ दिदी म काठमाडौँ सोधेको थिएँ नि तपाईँलाई म काठमाडौँमा छु के गर्ने दिदी
त्यसो कुरा नसुन्न त्यो पनि अलि अल्लाह रे अल्लाह रे नि तिमीहरू जाऊ वान टाइम जाऊ अनि यसो कमाएर तिमीहरूले एउटा दुःख पनि सिक्छौ तिमीहरूले केही अनुभव पनि हुन्छ जाऊ अब जे यसो भए पनि म त अब केही भए पनि टिचिङै गरेर पनि खुट्टामा उभिरहेको छु तिमीहरू पनि सिक जाऊ भन्ने खालको कुरा गर्नुभएको थियो क्या उहाँले चाहिँ पठाउनु भएको थिएन त्यसरी हाम्रो चाहिँ सेयरिङ हुन्थ्यो जस बिहे नै नगरौँ सेयरिङ हुन्थ्यो जस एज अ फ्रेन्ड जस्तै हो क्या पहिलादेखि नै त्यसरी सेयर हुन्थ्यो हाम्रो चाहिँ एकदम यो सुखी परिवार जस्तो अहिलेको अवस्थामा हर्क साम्पाङले आफ्नो परिश्रम तपाईँले भने जस्तै परिश्रम र मेहनत सबभन्दा ठुलो विश्वास जनताको विश्वास उहाँले गुमाउनु भएको छैन निरन्तर जनताले विश्वास गरे बमोजिम काम गरिरहनु भएको छ त्यसको प्रतिफल नै होला यो आज चर्चा हुनुको कारण देशैभरि 77 जिल्ला छ 77 जिल्ला छ यति धेरै जनप्रतिनिधिहरू छन् तर यत्रो 77 जिल्लामा एउटा मात्र मेयर यति धेरै चर्चा हुनु होइन त्यो पक्कै पनि उहाँको मेहनत र परिश्रम सबभन्दा ठुलो विश्वासको यो फल नै हो भन्नुपर्छ यहाँ दुवैजना यहाँ हुनुहुन्छ आज सम्पूर्ण दर्शकले प्रत्यक्ष तपाईँहरूलाई हेरिरहनु भएको छ हर्क साम्पाङलाई मात्र धरानको मेयरमा सीमित राख्नुहुन्न कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्नुहुन्छ यहाँहरू के भन्नुहुन्छ मैले दिदीलाई होइन यो त अब होइन अहिले जति पनि अब जनताले भनिरहनु भएको छ उसको सायद उसलाई उसको काम देखेर नै उसलाई मन पराएर भनिरहनु भएको छ अब यस्तो मान्छे चाहिँ अब धरानमा मात्रै सीमित चाहिँ राख्नु चाहिँ हुँदैन मलाई पनि त्यस्तै नै लाग्छ यो चाहिँ अब धरानमा मात्र सीमित नराखेर अब योभन्दा अगाडिको हजुर अगाडि अब अगाडिको उसहरूमा चाहिँ अब भनौँ न अब माथिल्लो तहसम्म नै उसले चाहिँ पुग्नुपर्छ र उसले चाहिँ अगाडि बढ्दै गएर राम्रो गऱ्यो भने चाहिँ देशलाई धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले हामी ठ्याक्कै आउँदाखेरि यो बुद्ध चोक नजिकै तपाईँको यो घर छ व्यवसाय छ सबै कुरा परिपक्व समयमै दुःख गरेर सब थोक जोडिसक्नु भएको छ अब कमाउनु पर्ने त्यस्तो भ्रष्टाचार गर्नुपर्ने कुराहरू त हामीले खासै केही देखेनौँ अभाव या समस्या भएको व्यक्तिले सायद कतै पीडामा परेर गर्छ कि भोलि बाटो बिराउँछ कि भन्ने पनि हुन्थ्यो होला तर यहाँहरू भरिपूर्णै हुनुहुन्छ मैले त्यस्तो समस्या देखेन तपाईँ चाहिँ के भन्नुहुन्छ तपाईँले अब क्वेसन गरिहाल्नुभयो के त बोल्नु पऱ्यो होला होइन अब हामीलाई खासै आवश्यकता छैन पनि उहाँ त्यो खालको मान्छे पनि हुनुहुन्न होइन उहाँले मरे पनि त्यो गर्नु पनि हुन्न यदि त्यस्तै स्थिति आयो भने मै गर्नु दिन्न यो म तपाईँहरूले अब तपाईँहरूकै टेलिभिजनबाट भनिरहेको छु होइन यसमा त मै रोक्छु म त्यो कुनै ऊ छैन मलाई त्यस्तो रहर छैन ठुलो रोग नलागोस् एक दुई सौ मागेर खानु नपरोस् बस हामीले केही चाहिएन म चाहिँ त्यो भन्न चाहन्छु उहाँले यस्तो गर्नेवाला पनि छैन पनि गर्नु पनि म दिन्न पनि यदि त्यही स्थिति आयो भने पनि म गर्नु दिन्न पक्कै पनि धराने जनता निकै भाग्यमानी भन्दाखेरि उहाँले चाहिँ धराने जनता होइन म चाहिँ भाग्यमानी यस्तो जनता पाएँ जहाँ पैसा दिनु पनि हुन्छ आफै काम गर्नुहुन्छ भन्नुभयो घरमा चाहिँ कस्तो छ यहाँ तपाईँलाई बेसी काम गराउनुहुन्छ कि उहाँ आफै पनि गर्नुहुन्छ के छ उहाँले चाहिँ अब कुरा गर्नै पर्दा अरू चाहिँ के गर्नुहुन्न उहाँले चाहिँ लुगा चाहिँ धुनुहुन्छ है लुगा चाहिँ धुनुहुन्छ अरू चाहिँ गर्नुहुन्न होइन त्यो पनि अब उहाँले म अब भ्याउँदिनँ तपाईँले त्यति चाहिँ गर्नु ल ठिक छ म त्यति त गरिहाल्छु नि तिमीहरू तल त गर म त्यति चाहिँ गर्छु भन्नुहुन्छ उहाँले त्यति चाहिँ गर्नुहुन्छ अनि यसो भन्दा तिमीहरू यो गर त्यो गर अराउने काम मात्रै उहाँले खासै गर्नुहुन्न अब बिजी पनि हुन्छ दिमाग थाकेको हुन्छ त्यस्तै शरीर थाकेको हुन्छ शारीरिक होइन मानसिक हुन्छ अनि उहाँले चाहिँ खासै त्यस्तो हामी यस्तो गर्नु उस्तो गर्नु पनि भन्दैनौँ मनले त्यो पनि लुगा चाहिँ धुन्छु है भन्नुहुन्छ त्यति हो उहाँले चाहिँ होइन सघाउने तपाईँलाई सक्दो घरको कामकाजहरूमा सघाउनुहुन्छ यो स्वभाव उहाँको पहिलादेखि नै हजुर के हेरेर मन पराउनु हो उहाँले भन्नुभयो गीत सङ्गीतमा निकै चाहिँ अब कथाहरूमा होइन के हेरेर मन पराउनु मैले चाहिँ ठ्याक्कै भन्नुपर्दा उसले चाहिँ मलाई जति भेट्नुहुन्थ्यो गीत मात्र सुनाउनुहुन्थ्यो मलाई यसो गीत जै केही कुरा गर्नुहुन्न थियो
त्यतिखेर गीत मलाई भेट्ने यसो चाहिँ आउनु भेट्नु भनेपछि भेटेपछि चाहिँ गीत मात्रै गाउने अरू केही अन्य गीत गाउनुहुन्थ्यो त्यति नै दिनभरि रुँगिराख्नु भने बुढासुब्बा गरेर है चौतारो बसिराख्ने गीत गाइराख्नुहुन्थ्यो रुँगेर बस्नु पर्थ्यो लु जाउँ भन्नुहुन्थ्यो त्यति हो ए खाजा पनि खुवाउनुहुन्न है कस्तो खालको डेट डेटी कलाएर खाजा न गीत मात्रै सुना गीत मात्रै सुनाएर घर ल है पुरा घर पुऱ्याउनुहुन्थ्यो गीत मात्र सुनाउनुहुन्थ्यो त्यो सब मलाई चाहिँ एकदम उहाँले चाहिँ गीत गाउने मिठो स्वरले अब त अलिकति बुढेसका लागि के हो स्वर पनि कामे जस्तो लाग्छ पहिले त मिठो गाउनुहुन्थ्यो सुनिरहेको मलाई चाहिँ फेरि केही आउँदैन गीत गाउनु आउँदैन म कहिले पनि गाउँदिनँ भने कविता सुनाउनुहुन्थ्यो कस्तो लाग्यो त ताली त बोजाऊ कमसेकम भन्नुहुन्थ्यो त्यति हो म त्यसरी चाहिँ उसको सबब मिठो बोली होइन उहाँ उसको उहाँको अनुहार जस्तो भयो भने मिठो बोली अनि गीत मलाई त्यति चाहिँ मन पर्यो भनेपछि गीतै गीतले तपाईँलाई मा मोहित बनाउनु भयो हजुर गीतै गाउनुहुन्थ्यो गीत मात्रै गाउनुहुन्थ्यो उहाँ को सपना भनेको एउटा राम्रो देशको सिङ्गर बन्ने पनि रहेछ उहाँले गीत कविता वाचन गर्ने गीत गाउने भनेपछि तपाईँलाई त्यस्ता कुराहरू सेयर गर्नुहुन्छ हजुर यसमा भन्नुपर्दाखेरि चाहिँ अलिकति यो हाम्रो बाबाको पनि अलिकति स्वभाव होला उसमा होइन मेरो बुवा उहाँ पनि एकदमै उहाँको समयमा एकदमै मतलब हुन्छ नि त अब त्यतिखेरको समयमा अब त्यो विशेष गरी तिहारमा यो मारुनी नाच्ने यो मारुनी गीतहरू गाउने मादल बजाउने त्यस्तोहरू एकदम गर्नु मन पराउनुहुन्थ्यो क्या सायद त्यही स्वभाव पनि होला होइन हाम्रो अब हर्खराजमा त्यो आएको भनेपछि परिवारबाटै बाबाबाटै बाबा पनि गीत गाउने भएको कारणले गर्दा आमा अहिले पनि आमा गुनगुनाउनुहुन्छ अहिले अब होइन निकै नै अब वृद्ध भइसक्नु भयो र पनि कति वर्ष हुनुभयो आमा त एक साले हुनुहुन्छ एक साले हुनुहुन्छ अब लगभग 80 वर्ष बाबा त बित्नुभयो 13-14 वर्ष नै भयो बाबा बित्नुभएको होइन अलिकति परिवारमा पनि त्यस्तै त्यस्तै नै खालको ऊ भएर इन्भाइरोमेन्ट भएर होला अनि मेरो हाम्रो जेठा दाजु एकदमै उहाँलाई हार्मोनियम बजाउनु मन लाग्ने गीत गाउने है त्यो गर्नुहुन्थ्यो सायद त्यस्तो खालको इन्भाइरोमेन्टमा बढेर हुर्केर पनि होला त्यो उसमा त्यो नेचर आएको त्यस्तो लाग्छ क्या मलाई चाहिँ जस्तो धरानी जनता मात्रै नभएर सम्पूर्ण नेपालीहरूले तपाईँको श्रीमान हर्क साम्पाङ अहिलेका चर्चित मेयर हर्क साम्पाङलाई भगवान्को दर्जा दिइरहनु भएको छ कस्तो लाग्छ
उहाँलाई भगवानको दर्जा दिइराख्नु खुसी लाग्छ, तर हामीलाई पनि उहाँहरूलाई चाहिँ भगवान् मान्नुपर्छ अर्को सरले चाहिँ जस्तो लाग्छ होइन। जति भोटर्सहरू हुनुहुन्छ, जति अघि तपाईँले भनिहाल्नुभयो देश विदेशबाट पैसा पनि दिने, सहयोग पनि गर्ने, काम पनि उल्टै सघाउने त्यो भन्नुहुन्छ नि, हाम्रो लागि चाहिँ बरु हाम्रो लागि त भगवान् त उहाँ भगवानै भइहाल्नुभयो, प्लस हामी चाहिँ धराने जनताले चाहिँ भगवान् मान्नुपर्छ जस्तो लाग्छ। उहाँहरूले गर्दा यो ठाउँमा हुनुहुन्छ यति, उहाँ भाग्यमानी, उहाँ भाग्यमानी हो कि धराने जनता भाग्यमानी भने जस्तो उहाँ नै भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ होइन। यति माया गर्नुहुन्छ, माया गर्ने, धेरै माया पाइराख्नु, साथ पाउनु भएको छ होइन। अस्ति एकचोटि पनि अब उसलाई त्यही भावुक मनले, उहाँ चाहिँ अलिक छिट्टो रुने बानी छ उहाँको चाहिँ, त्यो कारणले पनि उहाँ पनि त्यस्तो भावुक हुनुभयो, आँसुहरू छिट्टो झार्ने, दुःखको पनि छिट्टै झार्नुहुन्छ, सुखको पनि अलिकति त्यस्तो स्वभावको चाहिँ उहाँ हुनुहुन्छ। कमल मन राम्रो व्यक्तिका लागि कमल, अब त्यस्तै व्यक्ति आयो भने फेरि उहाँ चाहिँ फेरि अलिकति छुच्च स्वभावको, अलिकति अडिट नै हुनुहुन्छ, कुरा उसले भनेपछि भन्यो भन्यो त्यस्तो खालको हुनुहुन्छ। जस उहाँलाई यो ठाउँमा पुर्याइदिनु भएको छ, सबैले भगवान् मान्नु भएको छ, खुसी लाग्छ, भगवान् नै हुनुहुन्छ जस्तो लाग्छ। पक्कै पनि सम्पूर्ण दर्शकले निरन्तर हेरिरहनु भएको छ। उहाँ हुनुहुन्थ्यो निर्मला लिम्बू, चर्चित मेर हर्क साम्पाङको जीवनसाथी, साथै उतापट्टि दिदी यहाँले हेरिरहनु भएको छ। दिदी रुक्मणी राई र जीवनसाथी यहाँ निर्मला लिम्बूजू, उहाँहरूसँग हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ, यहाँलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया पनि दिनुहोला। र हर्क साम्पाङ यो देशको कार्यकारी राष्ट्रपति बन्नुपर्छ भनेर धराने जनताहरूले भनिरहेको अवस्थामा यहाँहरूलाई कस्तो लाग्छ त्यो पनि आफ्नो प्रतिक्रिया राख्नका लागि म अनुरोध गर्दै, लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। जाँदा जाँदै यहाँलाई अन्तिम प्रश्न, के छन् सपना, उहाँका सपनाहरू त तपाईँसँग सेयर गर्नुहुन्छ होला, तपाईँ त जीवनभरिको यात्रामा सधैँ साथ दिने सहयात्री, के सेयर हुन्छन् कुराहरू, के छन् उहाँका सपनाहरू? उहाँले त यस्तो कुरा त्यति साह्रो सेयर गर्नुहुन्न मसँग होइन। अब उहाँले चाहिँ के भन्नुहुन्छ भने, अब म बाहिरको हेर्छु, तिमीले घर हेर्नुपर्छ होइन। अब जेसो भए मैले त लगभग घर त्यागेको है, म त जनताको लागि है भन्नुहुन्छ मलाई होइन। र ठिक छ, तपाईँ उतै गर्नुहोस् होइन, राम्ररी गर्नुहोस् होइन, के कसो बोल्नुपर्ने, कसो गर्नुपर्ने सल्लाह लिएर ऊ गरेर गर्नुहोस् भन्छु होइन। म उहाँलाई अलिअलि सेयर गर्नुहुन्छ, आज यस्तो भयो त्यस्तो भयो, आज त भेडेक भयो यस्तो भयो, मिटिङमा पनि यस्तो भयो, अलिअलि सेयर गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ त्यसमा चाहिँ म के भन्छु, चाहिँ टेन्सन नलिनु, बिस्तारी गर्नु होइन, धेरै धेरै नसोच्नु, सबै ठिक भइहाल्छ नि भन्छु, अलिअलि सेयर गर्नुहुन्छ। जस उहाँलाई मनपर्ने कुराहरू, मन नपर्ने कुराहरू सेयर गर्नुपर्दा, उहाँले मनपर्ने कुरा सेयर गर्न, मनपर्ने कुरा सेयर गर्दा चाहिँ जस आज चाहिँ केही कुरा सेयर गर्नु छ भने चाहिँ मलाई थाहा भइहाल्छ, अलिकति हाँसेर झिस्केर आउनुहुन्छ कि पक्कै के चाहिँ होला भनेर। मनपर्ने भन्न खोजेको, उहाँलाई मनपर्ने कुराहरू के हुन्, मन नपर्ने कुराहरू के हुन्? उहाँले मन पर्ने, उहाँ त आफ्नै मर्जीमै चल्नुहुन्छ खासै, उहाँले अब होइन मनपर्ने कुरा अब धेरै जस्तो बाहिर डुल्ने, फ्यामिलीसँग यसो हिँड्ने हो, तर अब त्यो पनि पाउनुहुन्न। उहाँहरूले मनपर्ने कुरा त्यही छ, अब मन नपर्ने कुरा चाहिँ तिमीले नगर भनेको कुरा चाहिँ गऱ्यो भने चाहिँ साह्रै नै रिस उठ्छ होला, त्यस्तो हो होइन। त्यति हो, मनपर्ने नपर्ने खासै त्यस्तो छैन हो हाम्रो त होइन। भनेपछि तपाईँको भनाइअनुसार उहाँको हेबिट चाहिँ म्याक्सिमम् बाहिरतिर घुम्न मनपर्छ उहाँलाई होइन, नयाँ ठाउँहरूमा होइन। र मन नपर्ने कुराहरू भन्नुपर्दाखेरि उहाँले विश्वास नगर्ने कुराहरू र उहाँले भनेका कुराहरू नमान्दा चाहिँ अलिकति पर्दैन, त्यो चाहिँ मन नपर्ने कुरा हो खासै, त्यस्तो छैन हौ, त्यति नै हो खासै। उहाँले यस्तो मन नपर्ने कुरै भन्ने चाहिँ घरभित्र चाहिँ छैन हौ त्यस्तो, उसले नगर भनेको कुरा चाहिँ गर्यो भने चाहिँ उसले मन नपर्ने त्यति नै हो। शोकका कुराहरू सोच्नु पर्दाखेरि जस्तो शोकिन हुन्छ नि मान्छे, कपडा चाहिँ फेरि लगाउनु पर्ने, फरक फरक किसिमका खानेकुराहरू खान मन लाग्ने, उहाँ चाहिँ कस्तो स्वभावको हो?
त्यो चाहिँ उहाँको चाहिँ जिरो उहाँले चाहिँ त्यो चाहिँ यस्तो लाउँछु भन्नु न मलाई यस्तो यस्तो खान्छु भन्नु न होइन जे दियो त्यही खानुहुन्छ मन पऱ्यो भने जे पनि आज नमिठो भयो म यस्तो खान्छु यस्तो बनाइदियो भन्ने खासै छैन होइन घरिघरि चाहिँ होइन यस्तो अलिक मिठो के खाऊँ न हौ भन्नुहुन्छ के त भन्दा जे हुन्छ ल्याऊ त्यति हो खासै यस्तो खान्छु भन्ने छैन अनि लुगाहरू पनि मैले जस्तो ल्याइदिएँ त्यस्तै लाउनुहुन्छ उहाँले कहिले मलाई यो साइज ल्याइदियो यस्तो उहाँले त्यस्तो परेन भन्ने चाहिँ छैन छैन कहिले कहिले त्यस्तो आएन गुनासो आएन अनि कहिले कहिले चाहिँ यो कलर भए हुन्थ्यो नि भने अघि चाहिँ भन्नुहुन्न भने चाहिँ ए हुन्छ हुन्छ भन्नुहुन्छ सबै मैले जे दिएँ त्यही लाउने उहाँले यो कलर त्यो कलर पनि छैन त्यस्तो छैन उहाँको त्यति शौकिन पनि हुनुहुन्न उसले खानु लाउनु त्यस्तो केही छैन एकदम नर्मल उहाँ यस्तै भुइँमै सुत्ने हो राति मलाई बेड पनि चाहिँदैन भन्दा ठिक छ त्यस्तो खालको हुनुहुन्छ उहाँको स्वभाव चाहिँ क्या साधारण स्वभावको हुनुहुन्छ एकदम सिम्पल है पक्कै पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ यहाँले सम्पूर्ण दर्शक समक्ष केही छुटेका कुराहरू छन् भने पनि अन्तिममा प्रश्न पार्न सक्नुहुन्छ छुटेको कुरा त के छ छैन हो सबै सकियो भनेर सकियो है सके यति नै सबै हो उहाँको मैले जानेको बुझेको चाहिँ यति हो अब छ सात सालमा मैले यति नै उहाँलाई बुझेँ होइन त्योभन्दा धेरै त अब बुझ्नु सकेको छुइनँ फेरि केही कुराहरू आयो भने तपाईँहरू फेरि फेरि आउनुहोस् होइन फेरि पनि जानकारी गराउँला बसेर गफ गरौँला होइन अन्तिममा हजुरको भनाइ केही छ मेरो खासै अब अहिलेसम्म जति पनि अब मिडियाहरूले उसको बारेमा भनिहालेको छ होइन त्यस्तो खासै भन्नुपर्ने यो चाहिँ भन्नु पाए हुन्थ्यो नि भनेको जस्तो खासै त छैन त्यस्तो त खासै छैन र पनि अब अहिले काम गरिरहेछ काम गर्दै जाओस् राम्रो होस् त्यही मलाई चाहिँ त्यही लाग्छ यसको बारेमा दर्शक पनि यहाँले सुनिसक्नु भएको छ उहाँको हर्क साम्पाङ धरानका मेयर हर्क साम्पाङको जीवन साथी साथै यहाँ रहनुभएको उहाँको दिदी दुवैजनासँग हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ र उहाँका बारेमा केही कुराहरू यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ र यो समयका लागि यहाँ दुवैजनालाई हाम्रो तपाईँहरूलाई धेरै धेरै धन्यवाद त्यति टाढोबाट आएर हाम्रो इन्टरभ्यू लिनुभयो त्यसमा लागि त्यसको लागि धेरै धेरै धन्यवाद यसरी नै तपाईँहरूको सहयोग हामीले चाहिन्छ हाम्रो अर्को साङपानले चाहिन्छ यसरी नै तपाईँले साथ सहयोग दिनुहोला सबभन्दा अब देश विदेश पुर्याउने तपाईँहरू नै हो ठुलो तपाईँहरूको हात छ त्यसको लागि धेरै धेरै धन्यवाद यस धन्यवाद तपाईँहरूलाई होइन यो तपाईँहरूको यो मुनलाइट टिभी साथै यो प्राइम के भन्नुभयो क्राइम टिभीको लागि धन्यवाद अब उसको अहिले जति पनि उसको नाम छ उसको चर्चा छ सबै अब त्यसको मिडिएटर तपाईँहरू नै हुनुहुन्छ होइन